नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी समग्र देशको राजनीति विषय वस्तुमा नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि तत्कालीन मालेका महासचिव र जननेता मदन भण्डारीको हत्या भएको आज, दुर्घटनाबाट मृत्यु भएको आज 25 वर्ष पुगेर 26 वर्ष लागेको छ। भोलि जेठ 3 गते हो, सबै नेपाली रोएको दिन हो जेठ 3 गते, किनभने मदन भण्डारीले जसरी बहुदलीय जनवादको प्रतिपादन गर्नुभयो र त्यसलाई देशका सबै कम्युनिस्ट पार्टीले अहिले पनि मानेका छन् र उहाँको विचारमा नेपाल कम्युनिस्ट पार्टी अहिले अगाडि बढेको छ। त्यसैले मदन भण्डारीको यो दुर्घटना अथवा हत्या प्रकरणमा अझै पनि दोषी पत्ता लगाउन सकिएको छैन। को दोषी? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ र आजको कार्यक्रममा हामी सरकारका प्रवक्ता सूचना सञ्चार मन्त्री गोकुल बास्कोटासँग पनि विशेष कुराकानी गर्दैछौँ मिडिया काउन्सिल विधेयकको बारेमा केही समयपछि। र अहिले भर्खरै बल्लटारबाट एउटा समाचार आएको छ, प्रधानमन्त्री निवासमा नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू बसेर मातृ सङ्गठनहरूको टुङ्गो लगाउन सहमति जुटेको छ र सबै नेतृत्वकर्ताहरूको नाम पनि बाहिर सार्वजनिक भइसकेको छ। कसरी टुङ्गियाए त भातृ सङ्गठनहरूको संयोजक अथवा सहसंयोजकको कुरा गर्दाखेरि आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। आज हामी नेपाली कङ्ग्रेसको राष्ट्रिय जागरण अभियानको बारेमा पनि चर्चा गर्दैनौँ। आज हामी सरकारी जग्गा कब्जा गर्ने भूमाफियाको बारेमा पनि चर्चा गर्दैनौँ। आज हामी मदन भण्डारीसँग अन्तिम समयमा सँगै रहनुभएका एउटा शीर्ष व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टीका नेता ऋषि कटेलजी, हजुर हजुर, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। मदन भण्डारीको मृत्यु भएको आज 25 वर्ष पुगेर 26 वर्ष लाग्दैछ, ठ्याक्कै मलाई बताउनुहोस् त यो हत्याकाण्ड थियो कि दुर्घटना थियो? सबै घटनाहरू हेर्दाखेरिमा हामी जुन बेलामा म पनि मदन भण्डारीसँग सँगै थिएँ, हामी पोखराबाट म खैरेनीसम्म सँगै आएको हो, जीवराजजी, मदनजी अनि ड्राइभर अमर लामा र म, चारजना हामीसँगै थियौँ। अब पछिल्लो दिन जब त्यो म गोर्खातिर लागेँ र बेलुका जानकारी भएपछि दासढुङ्गा पुग्यो, त्यसपछिका सबै घटनाहरू हेर्दा अब म आफूले चाहिँ निष्कर्ष निकालेको, यो चाहिँ दुर्घटना होइन भन्ने निष्कर्षका साथ मैले सबै ठाउँमा कुरा चाहिँ राखेको छु। त्यो समय दासढुङ्गा दुर्घटना हत्याकाण्ड नै हो, दासढुङ्गा हत्याकाण्ड नै हो, तर नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले अहिले आएर बोली फेरे नि फेरि अब उहाँहरूले फेर्ने कुरा भिन्दै हो। हेर्नुहोस्, अब हामी कति बोल्ने कति नबोल्ने, हामीले के भन्ने भन्ने कुरा त गम्भीरै विषय छ। अहिले उनका उहाँकै मदनजीकै श्रीमती देशको राष्ट्रपति, उहाँको सबभन्दा नजिकको मान्छे भनेर आफूलाई दावी गर्ने पात्र केपी ओली देशको प्रधानमन्त्री, तर चाहिँ आम जनतामा चासो चिन्ता बसिरहेको चाहिँ मदन भण्डारीको हत्या र पत्ता लगाउने कुरा का बारेमा उहाँहरूलाई कुनै चासो मतलब छैन ऋषिजी। अब चासो तपाईँ हामीले मात्रै गरेर हुने कुरा भएन, स्वयं श्रीमती, तर उहाँ नेपाली राजनीतिका एकदम कुशल खेलाडी हो, सफल व्यक्तित्व हो, जननेता हो मदन भण्डारी, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ? जननेता भन्ने कुरालाई त उहाँका मान्छेहरूले भने, नेपाल कम्युनिस्ट पार्टीका अथवा तत्कालीन मालेका नेताहरूले भने, जननेता भन्ने पक्षमा त छैन। नेपालको कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीसँग हाम्रो भेटघाट जस्तो भन्नुहोस् न, 47 सालमा म त नेपाल कम्युनिस्ट पार्टीमा थिएँ, पछि त्यसलाई मिडियाले मार्क्सवादी भनेर भनियो, मनमोहनजीको नेतृत्वको म केन्द्रमा भएको मान्छे, मदनजीहरूसँग हाम्रो चिनजान थिएन पहिला, अब उहाँ कहिले जेल बसेको मान्छे पनि होइन, कहिल्यै सार्वजनिक भएको मान्छे नि होइन, 28-29 सालमा पुष्पलालजीसँग काम गर्ने मान्छे, मदनजी, पुष्पला, यो वामदेव, यो मोदनाथ प्रसिद अनि उहाँहरूको एउटा टिम पुष्पलालजीलाई चाहिँ गाली गर्दै, उहाँ दक्षिणपन्थी, विसर्जनवादी, साम्राज्यवाद परस्ता आदि इत्यादि अनेक किसिमका नाम राख्दै, अब यिनीहरूबाट क्रान्ति हुँदैन भनेर त्यहाँबाट विद्रोह गरेर
यी चार पाँचजनाको नेतृत्वमा चाहिँ नि माले बनाएको कोअर्डिनेसन केन्द्र हुँदै माले। अब त्यसपछि हाम्रो उहाँहरूसँगको मतभिन्नता गम्भीरै रह्यो ऋषिजी, दुईवटा कुरा कसरी रह्यो गम्भीर होइन गम्भीर के रह्यो भने हामी पुष्पलालजीका समर्थक, नेपालको कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल, तेस्रो महाधिवेशनसम्म कम्युनिस्ट पार्टी एउटै थियो, तेस्रो महाधिवेशनपछि तुलसालजी जो चाहिँ महासचिव हुनुभयो, महामन्त्री भनिन्थ्यो त्यो बेलामा, उहाँले पार्टी चलाउने अवस्था नआएपछि 18 सालको घटनापछि पार्टी पूर्ण रूपमा लथालिङ्ग भयो, केही नेताहरू मनमोहनजी मोहन विक्रमजीहरू जस्ता जेल परे, कतिपय अब रोहितजीहरू लगायतका एकातिर भूमिगत रहे, पुष्पलालजी इन्डियातिर रहनुभयो, अब तुलसीलालजी आफै इन्डियातिर रहनुभयो। अब त्यस्तो बेलामा पार्टीको बैठक पनि हुन नसक्ने अवस्था एकातिर देशभित्र सिर्जना भएको, अर्कोतिर विश्व कम्युनिस्ट आन्दोलनमा दुईवटा धारा जबरजस्ती विभाजन भएको, ख्रुस्टोभ र माओ सेतुङको बिचमा जुन चाहिँ अन्त 60तिरको अन्तर्राष्ट्रिय सम्मेलनमै विवाद बन्यो, त्यसले विश्वतिर विश्वभर नै चाहिँ कम्युनिस्ट आन्दोलन विभाजन भएको। त्यो बेलामा कमरेड पुष्पलालले 2025 सालमा गोरखपुर सम्मेलन गरेर फेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी धारामा पुनर्गठन गर्नुभयो। त्यही पुनर्गठनका सदस्यहरूमध्येका मदन भण्डारी, वामदेव गौतम, जीवराज आश्रित, मोदास प्रसिद्धहरूले पुष्पलालजीहरूको विरोध गरेर उहाँहरूलाई चाहिँ दक्षिणपन्थी विसर्जनवादी भनेर निस्किएको निष्कर्ष मान्छे त म भन्न सक्दिनँ। मैले त्रिलोक प्रताप राणा आयोग एउटा आयोग गठन भएको थियो, सरकारी आयोग, त्यो आयोगले मसँग लामो छलफल गर्यो, बयान पनि लियो, धेरै लामो छलफलमा मैले धेरै आफ्नो जिकिर राखेको छु त्यसमा कि मदन भण्डारीको हत्या भएको चाहिँ हो भन्ने कुरा तपाईले जिकिर राख्नु भएको छ आयोगमा, तपाईले आफ्नो कुरा राख्नु भएको छ, हत्या नै भएको भने तपाईले भनिरहँदाखेरि कसले गर्यो त मदन भण्डारीको हत्या? अब यो त रिसर्च अनुसन्धान गर्नुपर्ने कुरा हेर्नुहोस् ऋषिजी, अब यस्तो विषय ट्याक्कै फलानले गर्यो भन्न सकिने अवस्था त छैन। अब त्यहाँ घटना हेर्दा जस्तो भन्नुहोस् न, हामी जस्तो मसँग त्यो बेलामा भारतीय कम्युनिस्ट पार्टी मालेका महासचिव, तत्कालीन महासचिव विनोद मिश्र पनि आउनुभएको थियो, उहाँसँग पनि मेरो कुराकानी भयो, उहाँले नि सोध्नुहुन्थ्यो यो के होला। अब हामी मैले त्यो बेला विनोद मिश्रलाई दिएको जवाफ चाहिँ तपाईँलाई आज दिन के चाहन्छु भने, मैले विनोद मिश्रलाई भने कि हामीमा सुरक्षा अवधारणा अत्यन्तै कमजोर, कि हामी लापरवाही गर्ने मान्छे, त्यो अमर लामा भन्ने मान्छे मदन भण्डारीजीको सबभन्दा भरपर्दो र विश्वास लाग्ने पात्र, पोखरामा त्यो दिन अलिकति अमर लामाको जो गतिविधि थियो त्यसबारेमा पनि हामीले चासो राखेनौँ, बाटामा पनि अमर लामा जुन ढङ्गले गम्भीर भएर आएको थियो त्यस विषयमा पनि हामी कसैले सोचेनौँ, तर चाहिँ जुन ठाउँमा गएर मोटर दुर्घटना हुनसक्छ, मोटर दुर्घटनै हुँदैन भन्ने कुरा त होइन नि ऋषिजी, हुन्छ, तपाईँ अस्ति जा त दुर्घटना पर्नुभयो भन्ने त्यत्रो न्युज आयो, सारा दुर्घटनामा मान्छे मरेका छन्, मदनको गाडी चाहिँ दुर्घटनै हुँदैन भन्ने कुरा त छैन, तर जुन दिशामा जुन ठाउँमा जसरी दुर्घटना भएको छ र त्यो लास मदन मैले छोड्दा फेरिमा मदन भण्डारीलाई अमर लामा आफैले चाहिँ अगाडिको बेल्ट बाँधेको छ, उहाँले अझ चाहिँ बाँध्नु पर्दैन यति राम्रो बाटोमा भन्दा फेरिमा पनि उसैले थुतेर बाँधिदिएका छन्। अब अगाडिको सिटमा त्यो जीप पजेरोमा अगाडिको सिटमा बसेको त्यत्रो जीव भएको मदन भण्डारी, मदन त्यो लास नदीबाट चाहिँ त्यो जीप निकाल्दा ड्राइभरपट्टिको ढोका खुला छ, मदन भण्डारी बसेको पट्टिको ढोका लक छ, अब अगाडिको सिसा मान्छे निस्कने गरी फुटेकै छैन,
बाटो एक्सिडेन्ट हुनलाई पनि त्यो सिधा बाटोबाट अलि अगाडि जाँदा ब्रेक लागेन भन्न सकिन्थ्यो, त्यो पनि छैन। अब मदन भण्डारीको जीवराजी मसाँ छोड्दा फेरिमा जसरी बस्नु भएको थियो पछाडिको सिटमा त्यत्तिकै तेर्सिएर बसिरहनु भएको छ, अलिकति किचिएर त्यो क्रेनले गाडी निकाल्दा। अब मदनको लास छैन, गाडीमा छैन, सारा दुई पत्ताल तिन दिनसम्म खोज्दा फेरिमा त्यो दुर्घटनास्थल दासढुङ्गाबाट 32 किलोमिटर तल गाजापुर भन्ने ठाउँमा चाहिँ एउटा भङ्गालोपट्टि, दुईवटा भङ्गालो रहेछ नदीको, सानो भङ्गालोपट्टिको टप्पुमा चाहिँ मदन भण्डारीको लास। म आफै लास पहिचान गर्न जाने मान्छे नि, म आफै गएँ। अब कुनै घाउ खत छैन, 32 किलोमिटरसम्म त्रिशुली नदीले, नारायणी नदीले पल्टाउँदै लगेको मान्छेको जिउ कहीँ कतै निलनाम नभएको पनि हुन्छ। यसो मैले हेर्दा फेरिमा अलिकति अनुहारमा सानो निल देख्थे, त्यसभन्दा बाहेक केही छैन। कपडा तपाईँ हेर्नुहुन्छ भने मदनजीको अब पेट ठुलै थियो, बेल्ट कसेको पाइन्ट चाहिँ छैन, तर इलास्टिकवाला अन्डरवेयर चाहिँ बसिरहेछ। बेल्टले कसेको पाइन्ट चाहिँ जाने, इलास्टिकको मात्रै अन्डरवेयर त बस्दैन त। यी सबै तथ्यहरू हेर्दा फेरिमा, सच्चाइहरू हेर्दा फेरिमा त्यो गाडीबाट निस्कने अवस्थै छैन मदन भण्डारीको जीवबाट, जुन खस्या ठाउँबाट काँड बाहिर निस्के। त्यस कारण यी सबै कुरा हेर्दा फेरिमा के देखिन्छ भने मदन भण्डारीको हत्या नै भएको हो। अब हत्या कसरी भयो, कसले गर्यो, यो चाहिँ कुरा छ नि। हेर्नुहोस्, मदन भण्डारीको हत्या गर्नुपर्ने कारण के छ भने, अब मदन भण्डारीसँग अब अलिकति तपाईँले कुरा कोट्याउनु हो, मेरो आफ्नो वैचारिक पूर्ण विमति हो मदन भण्डारीसँग। मदन भण्डारीको बहुदलीय जनवादलाई मैले नेपालको कम्युनिस्ट आन्दोलनको विसर्जनवाद भनेको छु सुरुदेखि, उनै सानी भने जब यो बहुदलीय जनवादको कन्सेप्ट 49 सालको 5औँ महाधिवेशनमा मदन भण्डारीले लिएर आउनुभयो, म त्यही कमिटीमा भएको हुनाले मैले विरोध गरेँ। अनि यो नक्सालतिर कता कोठा थियो उहाँको, मलाई त्यहीँ बोलाउनु भयो छलफल गर्न। हामी झन्डै 2 घन्टा जति उहाँको कोठामा छलफल गऱ्यौँ र मैले उहाँको बहुदलीय जनवादलाई विसर्जनवाद नै भने। अब मैले तपाईँको विसर्जनवादी दृष्टिकोणलाई, तपाईँ पपुलर चाहिँ मदन भण्डारी पार्टीभित्र बेसरी पपुलर जनप्रिय मान्छे, उनको पास हुने कुरा त करिब छ मदनजी, तर यो विचार मानेर हिँड्न सकिँदैन भनेर म कोठाबाट पनि निस्केँ। 5औँ महाधिवेशनमा पनि मैले लिखत दिएको छु कि यो बहुदलीय जनवाद भनेको विसर्जनवाद हो। आज तपाईँ देख्नु भएको छ ऋषिजी, मदन भण्डारीले रोपेको बहुदलीय जनवादको 20 वृक्ष हुर्किएर आज चाहिँ कम्युनिस्ट आन्दोलन सिद्ध्याएको छ। तपाईँहरू यिनीहरूलाई कम्युनिस्ट कम्युनिस्ट भनिरहनुहुन्छ, वास्तवमा अहिलेका जो छन् सरकारी पार्टीवाला यसमा कम्युनिस्ट कम्युनिस्ट पार्टीभित्र वैचारिक बहस त सुरु भयो नि हिजोबाट, के ईश्वर पोखरेल र प्रचण्डले भन्नुभयो नि त होइन। त्यहाँभित्रको वैचारिक बहस भनेको के हो भन्नु होला भने, खाने कुराको वैचारिक बहस हो। कसले कुन पद र कति पोजिसन पाउने भन्ने कुरामा चित्त नबुझ्नेहरूका कुरा हुन्। अब ईश्वर पोखरेलको जहाँसम्म कुरा गर्नुहुन्छ, ईश्वर पोखरेल बहुदलीय जनवादको पक्षधर मान्छे, उनी बहुदलीय जनवादै चाहिन्छ भनेर कहिले बोल्न पनि सक्दैन। के बहस भन्ने हिजो मैले सुने, होइन मैले सुने कुरा अलिअलि सुने, उनी सुरुदेखि ईश्वर पोखरेल असन्तुष्ट छन्, आफ्नो महासचिव पद खुस्किया छ, अब मन्त्री बनाउँदा पनि रक्षा मन्त्री खान खोजेका होइनन्, अर्थमन्त्री गृह यस्तो केही खान खोज्दै थिए, त्यो पनि प्राप्त भएन। त्यस कारण सुरुदेखि चाहिँ नै ईश्वर पोखरेलको असन्तुष्टि पदीय कारणले जाहेर भइरहेछ। त्यस कारण यो कुनै वैचारिक बहस त्यहाँभित्र छ भन्ने मलाई लाग्दैन। अब त्यहाँ त असन्तुष्टि के हो भन्नु होला भने, अब हाम्रो घनश्यामजीहरू निकै अलिअलि समाजवादको कुरा गर्नुहुन्छ, मैले एक दिन लेखेँ पनि, अब यदि चाहिँ घनश्यामजीहरूलाई चाहिँ अहिले ओली सरकारको मन्त्री बनाइदिएको भए, उहाँले यस्तो नि लेख्न सक्नुहुन्थ्यो होला, अहिले ओली सरकार बहुत सुझबुझका साथ समाजवाद लागू गरिरहेछ भन्न सक्थ्यो होला नि जस्तो लाग्छ। किनभने खै त त्यो बस भने त्यस्तो हुन्छ,
त्यो म त के देखिरहेको छु भने नेपाल कम्युनिस्ट पार्टी, सरकारी नेपाल कम्युनिस्ट पार्टी जो छ, तपाईँको पार्टी पनि कम्युनिस्ट पार्टी होइन, मेरो पार्टी नै सबभन्दा कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी त होइन, उहाँहरूको पार्टीको नाम निर्वाचन आयोगले दर्ता गरेको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्रको नेकपा हो। अब सरकारी पार्टी भएका तपाईँहरू मिडियाका साथीहरू भन्नुहुन्छ, अब मैले पनि अब एउटा मुद्दा डेस्क अहिले अदालतमा बाँकी बसिरहेको हुनाले मुद्दा अदालतमा छ, अब नेपाल कम्युनिस्ट पार्टी मात्रै भन्नेहरूलाई मुद्दा हाल्नुपर्ने ठाउँमा छु। अब त्यो टुङ्गो होस् अदालतले फैसला नगरेर आज पनि पेस्की सारे र आज पनि छलफल भएन। अब उहाँहरूको नाम निर्वाचन आयोगले दर्ता गरेको नाम पनि नेपाल कम्युनिस्ट पार्टी होइन ऋषिजी, त्यो चाहिँ तपाईँहरूले पनि स्पष्ट गरिदिनु पऱ्यो। नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्रको नेकपा हो। तर हाम्रो देशमा आधिकारिक पार्टी त नेपाल कम्युनिस्ट पार्टी र वैचारिक बहस गर्ने भयो हो भने त तपाईँलाई थाहा छ मदन भण्डारीको बहुदलीय जनवाद नै हो। होइन, मदन भण्डारीको बहुदलीय जनवाद भनेको के हो भन्नु होला भने मदन भण्डारीको बहुदलीय जनवाद भनेको पुँजीवादसँग आत्मसमर्पण गरेको विसर्जनवाद हो। के छ नयाँ कुरा त्यसमा भन्नुहोस् त? जस्तै हत्याकाण्ड कुरा गरिनु भएको थियो नि तपाईँले, कसरी भयो त तपाईँले भन्नुभयो? मलाई चाहिँ के शङ्का लाग्यो, म दुई चारवटा कुरा तपाईँलाई राख्छु। आज चाहिँ अलिकति मलाई सुरुदेखि किन लाग्यो भन्नु होला भने पोखरामा जब हामी गाडी चढ्नु खोज्दैथ्यौँ, गाडी रोकेर बसिरहँदा रहँदै अमर लामा ड्राइभर चाहिँ नै धेरै बेरसम्म हराए, हामीले कुर्न पर्यो। आएपछि पनि बहुत अमर लामा अलि जोक गर्ने मान्छे हो, मदन भण्डारीको प्रिय पात्र, हँसी मजै गर्ने मान्छे पनि थिए। तर त्यो दिन अमर लामा निकै गम्भीर भए, बिरामी भयो कि भन्ने पनि भयो, बाटोमा पनि बोलेन, झन्डा लगाउनु पर्यो भनेर झन्डा लगाए, पानी आउन लागेको छ झन्डा नलगाऊँ भन्दा फेरि पनि झन्डा लगाए, मदन भण्डारीले बेल्ट नबाँधौँ भन्दा पनि आफैले तानेर बेल्ट बाँधिदिए। त्यसभन्दा बाहेक बोली मिसिएको होइन, जीवराजी र म पछाडि, मदन भण्डारी अगाडि, हामी चाहिँ यही बहुदलीय जनवादबारे डिस्कस गर्दै आएको। म असहमत, मैले त्यो दिन भनेको थिएँ मदनजी तपाईँले मदन भण्डारीलाई त्यतिखेर भनेको कुरा आज नेपाली जनतालाई बताइदिनुहोस्। बाँकी जिउँदो मान्छे अमरलाई पछि मारिहाले, अब जीवराजजी र मदनजी गएपछि जिउँदो मान्छे बाँकी मनै हो, अन्तिमसम्म खैरेनीसम्मको साक्षी भन्नुहोस् न। अब चाहिँ त्यो दिन हामी दमौलीसम्म करिब राजनीतिक सैद्धान्तिक बहस गऱ्यौँ, किनभने म मदन भण्डारीको बहुदलीय जनवादको विपक्षमा, अनि जीवराजजीले पनि कुरा कोट्याउनु भयो, मैले आफ्ना कुरा भने, तपाईँको बहुदलीय जनवादमा के चाहिँ नयाँ कुरा छ भन्नु, के नयाँ कुरा छ? पुँजीवादीहरूले आजभन्दा 200-400 वर्ष अगाडिदेखि अल्पमतको विपक्ष, बहुमतको सरकार, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता भनेका कुरा कुनै मदन भण्डारीले प्रतिपादन गरेका कुरा हो र यो पुँजीवादीहरूले, संसदवादीहरूले आजभन्दा 200-300 वर्ष अगाडिदेखि एक्सर्साइज गरेर आएका कुरा। जहाँसम्म अब शान्तिपूर्ण सङ्क्रमणको कुरा भन्नुहुन्छ भने ख्रुश्चोभले रुसमा पहिल्यै प्रयोग गरेको कुरा, त्यस कारण यो कुनै नयाँ होइन क्या। बुर्जुवाहरू, हाम्रो भाषामा बुर्जुवा भन्छौँ ऋषि, तपाईँको त्यतिखेरको कुरा सुनिसकेपछि मदन भण्डारीको प्रतिक्रिया के थियो तपाईँसँग गाडीमा? होइन, उहाँले मलाई अन्तिम शब्द यस्तो भन्नुभएको थियो कि लास्टमा मैले भने, मदनजी तपाईँले तपाईँको बहुदलीय जनवादले नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको समाजवादी आन्दोलनलाई कुन ठाउँमा लगेर भिरबाट खसाइदिने हो भन्न सकिँदैन भने, मदनजीले के भन्नुभयो भने, ऋषिजी अहिले यो ठाउँ निष्कर्षमा नपुगौँ, डिस्कस गर्दै जाउँ, अब कति चाहिँ यो नयाँ जनवादको जड भारतको खिचडी ताउली बसाएर बसिरहने, जबसम्म जनतालाई सडकमा लिएर आउन सकिँदैन त्यो बेलासम्म क्रान्ति हुँदैन, जनतालाई सडकमा लिएर आउन यसरी सकिएछ भने ल्याउँ, होइन सकिएनछ तपाईँले भने साँच्चै विसर्जनवादको गाडी गएर चाहिने समाजवादको गाडी भिडबाट खस्न लाग्यो भने ड्राइभर हामी नै हौ, गाडी गियर चेन्ज गरेर गाडी रिटर्न गरौँला, त्यो कुरालाई चाहिँ अहिले गम्भीर हुनुपर्छ, त्यस कारणले अहिल्यै आत्तिहाल्नु पर्दैन भन्ने कुरा गर्नुभएको थियो। तर उहाँले, मैले चाहिँ यो विसर्जनवादै हो,
म अहिले आयो मदनजी पनि बित्नु भयो तपाईँलाई आज एउटा म कुरा भनौँ प्रसङ्ग निक्लिया बेलामा यो मदन माधव नेपाल बौद्ध लेजरवादको पक्षको होइन उनले त्यो डिस्कसमा नि के भनेका थिए भन्नु होला भने यिनीहरू त लाज पनि मान्दैनन् कि उनीहरूसँग विचारको बहस गर्नु नै छैन बौद्धलीय जनवाद भनेको होइन जन यो नयाँ बौद्धलीय नयाँ जनवादी बौद्धले यस्तै केही भन्नुपर्छ भन्ने थियो मोदनाथ प्रसिद्धले त म एक वर्ष बहस गर्छु नयाँ जनवाद र बौद्धलीय जनवाद एउटै हुँदै होइन भन्थे पछि यिनीहरूको गुट कम्बिनेसन के मिलाउनु पऱ्यो यहाँ त्यहाँभित्र रहेछ पहिलेदेखि चाहिँ हामी त पछि मिलेका यो सिपी मैनालीहरूको एउटा टिम रहेछ अनि मदनहरूको अर्को टिम रहेछ अब मदनका टिमका माधव नेपालहरू जीवराज भए मदनाथहरू सबै अब फुट्दा फेरिमा सिपीका टिमले चाहिँ गडबड गर्छन् कि भनेर उनीहरू मिलेका हुन् अब झलनाथ खनालले त तपाईँ लेखेको पुस्तक पाउनुहुन्छ बौद्धलीय जनवाद भनेको दक्ष प्रजापतिको टाउको के भनेको छ नि बोकाको टाउको जोडेको हो भनेर लेखेका छन् तर अब उनीहरूलाई विचार सिचारको कुरा केही बाँकी रहेन क्या विचारसँग सम्बन्ध भएन अब खानेकुरासँग सम्बन्ध भयो त्यसो भए तपाईँ पोखराबाट खैरेनीसम्म सँगै आउनुभयो बिचमा के भयो होइन बिचमा त हामी त्यही त नि दमौलीसम्म वैचारिक सैद्धान्तिक छलफल गऱ्यौँ यही पार्टीकै बारेमा विचारका बारेमा भर्खर त माघमा महाधिवेशन भएको थियो भर्खरै त दस्तावेज चाहिँ सार्वजनिक भएको थियो त्यस कारणले अब म आफू असहमत मान्छे आफ्नो असहमत विचारहरू राखिरहेँ उहाँले पनि छलफलमा भाग लियौँ डिस्कस गर्दै आयौँ भनिहाल्यो नि अन्तिम चाहिँ लाइनमा हामी यदि बौद्धलीय जनवादले विसर्जनवादको बाटो लिने सङ्केत देखियो भने गाडी मरौँला भन्नुभएको थियो आफै जानुभयो अब बाँकी रहेका उत्तराधिकारीहरू त विचारका मान्छे होइनन् उनीहरूसँग विचारसँग मतलब छैन बिचमा तपाईँले खाजा खानाहरू खानु भएन होइन खाएनौँ हामीले केही खाएनौँ उहाँको इन्ट्रेस्ट के थियो भने जीवराजीले गर्दा पनि अलिकति गडबड भयो त्यो दिन त्यो गाडी जो मदन भण्डारीजी चढेको गाडी हो त्यो गाडी पोखरा लाने योजना थिएन त्यो गाडी वर्कसपमा थियो किनभने मदनजीहरू एक महिनाको करिब कार्यक्रम लिएर महाधिवेशनपछि महाधिवेशनको सन्देश लिएर पूर्वका सबै जिल्लामा जान एक महिनाको लागि निस्किया पोखराको चाहिँ 3 गते त्यो पोखराको 2 गते जिल्ला अधिवेशन उद्घाटन गरेर 3 गते चितवन जाने 4 गते त्यहाँ महिलाहरूको कार्यक्रम त्यसपछि पूर्व गएर फर्केर आएर जेठको 29 गते जेठ 3 गते त्यो कुरा भयो जेठको 29 गते तनहुँको जिल्ला अधिवेशनको उद्घाटन सकेर मात्रै उहाँहरू काठमाडौँ फर्कने योजना साथ बस्या हुनाले त्यो गाडी चाहिँ वर्कसपमा तयारी साथ राखेका थियो तर वाचस्पतिजीले कर गर्नुभएछ अब गाडी छैन लिएर जाउँ मदनजी त प्लेनबाट गा होइन गाडी अमरलाललाई लामालाई चितवनले भनेर गा तर चाहिँ वाचस्पतिजीले चाहिँ जीवराजजीलाई कुरा गरेर होइन गाडी चाहिँ लिएर जाउँ पोखरै लिएर जाउँ हामी जाने छैन गाडी बसिरहेछ त्यहाँबाट आउँ अर्को गाडीमा आउनु भन्दा भनेर गाडी लिएर गएछौँ नत्र गाडी पनि जाँदैन थियो होइन अब त्यो त्यो त्यसपछि उहाँहरूको त्यो एक एक महिनाको कार्यक्रम थियो लामो दौडमा हुनुहुन्थ्यो हामी पनि त्यसले गर्दा उहाँलाई चाहिँ त्यहाँ बिचमा आएर चाहिँ के थियो भन्नु होला भने जीवराजजीले त्यो गाडी लिएर जाँदा फेरिमा वाचस्पति र जीवराजजी भएर त्यो गोर्खाको रबर उद्योग गोर्खाली रबर उद्योग नि अहिले त बन्द छ तर नेपालको एकमात्र उद्योग हो नि त त्यो रबर टायरको त्यो उद्योग हेर्न जीवराजजीले हेर्नुभएछ मदनजीलाई पनि हेर्ने बहुत इच्छा थियो उहाँ चाहिँ त्यो हेरौँ भन्ने म पनि लैजान खोज्ने किनभने त्यहाँ 18-20 जना पार्टी सदस्य पनि थिएँ म गोर्खा हेर्थेँ गोर्खालाई पनि सहिलो भयो नि गोर्खा बसेका हुनाले काम गर्न नि सहिलो हुन्छ जाउँ भन्ने नै त्यो जीवराजी निकै झर्कनु भयो झर्केपछि भइगयो त ऋषिजी अब फर्केर आउँदा हेरौँला भनेर उहाँहरू जानुभयो म गोर्खातिर गएँ यति धेरै पानी र बतास आयो बस चढेर जानै पनि गाह्रो भयो पछि त बेलुकै चाहिँ 9-10 बजेतिर हल्ला चलिहाल्यो तत्काल जाने साधन थिएन भोलिपल्ट बिहान दौडिनु पऱ्यो अब त्यसो भएको हुनाले अब उहाँ त्यो रबर उद्योग हेर्न सकेको भए कस्तो थियो त्यो ताका भन्नु होला भने पार्टीको अवस्था तपाईँ त्यो मुगलिनमा मुगलिनका हरेक घरमा एमाले थिए
त्यहाँ 1400-1500 भोट त एमालेको मात्रै आउँथ्यो, त्यहाँ अरू जातै थिएन भने हुन्छ। त्यहाँका ठुला राम्रा भनेका होटल जति सबै चाहिँ एमालेका कार्यकर्ताका थिए। अब म त्यहाँसम्म गएको भए पनि सायद अब त्यो झुप्रोतिर गएर चिया खानु पर्दैन थियो होला, चिया झुप्रोमा एउटा खाए भन्ने सुनिन्छ, अब आफूले देखेको होइन। अब त जीवराजीको ढिपीले गर्दा त्यहाँ हेरेको भए म त्यहाँ त मुगलिनमा त कस्तो थियो भन्नु होला भने, युवाहरू सारा मोटरसाइकल लिएका युवाहरू अबेला भयो तपाईँहरू चाहिँ नि चितवनसम्म पुर्याएर आउनुहोस् भने पनि जान्थे। अब त्यो केही गरेर नि पाइएन, ढिपी गर्नुभयो उहाँले नि जाने भन्नुभयो, लु जानुहुन्छ भने जानुहोस् म पनि रन्को रन्को गरेँ किनभने यहाँ आइदिए हुन्थ्यो भन्ने मेरो इच्छा थियो, मदनको पनि इच्छा थियो। तर जीवराजको चाहिँ ढिपीले गर्दा फेरि उहाँ जानु पाउनु भएन, उहाँ रिसाउनु नै भयो, मलाई पनि अलिकति चर्कै बन्यो, तपाईँ मात्रै ढिपी गर्नुहुन्छ होइन, मदनभन्दा म रिसाएँ। मदन इच्छा गर्नुभएको छ, जीवराजी मान्दै मान्नु भएन, ऋषिजी अब के गर्ने त भन्नुभयो, उहाँसँग म अलि झर्केँ, उहाँ पनि मसँग झर्किनु भयो, त्यसपछि आफ्नो बाटो लाग्यो। अब बेलुका गएपछि त उत्ति फेरि एक घन्टा त्यसो हत्याकाण्ड कुरा गर्दा एकदम तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिने जाँदा जाँदै हामी निष्कर्षमा पुगौँ। हजुर, ऋषि कटेलजी तपाईँ नेपाली कम्युनिस्ट आन्दोलनको एकदम जुझारु क्रान्तिकारी नेता भन्छु म, ठ्याक्कै मलाई बताउनुहोस् नेपालको शक्तिले गर्यो कि बाह्य शक्तिले गर्यो? होइन, यसमा एउटा मात्रै छैन ऋषिजी, मदन भण्डारीको हत्यामा बाह्य र आन्तरिक शक्तिहरूकै मिलन छ भन्ने लाग्छ होइन। अब त्यो गर्ने चाहिँ इलिमेन्ट्सको यसरी प्वाट्ट भन्न सकिँदैन होइन। ओली आयोग बन्यो, ओलीले पनि हत्या भनेर अहिलेसम्म रिपोर्ट गायब गरेर राखे होइन। त्रिलोक प्रताप आयोग बन्यो, उहाँले जालङ मालाङ गरेर चाहिँ नि हत्या होइन भन्नुभयो। अब त्यस कारणले यस्तो सङ्गीन केस तपाईँ चाहिँ नि मदन भण्डारीको वीरेन्द्रको हत्या गरे जस्ता केसहरू सानोतिनो प्लानिङले हुँदैन नि, र सानोतिनो अनुसन्धानले पात्रै पत्ता लगाउने भन्ने कुरा कठिन हुन्छ। तर चाहिँ मदन भण्डारीजीलाई मार्ने जो शक्ति हो त्यो शक्ति चाहिँ वरिपरिकै होला नि, अब कतैका छिमेकतिरका यहीँका आन्तरिकका दरबारका को होलान् होला नि, अब यही त भन्न सकिएन। तर दरबारको शक्ति पनि थियो त्यतिखेर, मदन भण्डारीको हत्या गर्ने त्यो त एउटा प्लान हुनसक्छ जस्तो लाग्छ मलाई त्यहाँभित्र, किनभने मदन भण्डारी भाषण गर्दा चौपट चौपट गर्थे, हुन त मान्न त राजै मान्थे, तर उनी कसरी बोल्थे त भन्दाखेरि टाटनामा घाँस हालिदिए खान्छस् भने भन्थे होइन, कहिले आँखा नजिम क्या भन्थे, त्यो बेलाको राजो होइन सही साध्य पनि थिएन होला। अब यता चाहिँ नि टनकपुर प्रकरणमा जुन ढङ्गको स्ट्यान्ड मदन भण्डारीले लिए त्यसले चाहिँ हाम्रो छिमेकी शक्तिहरूलाई पनि गाह्रै परेको थियो। तेस्रो कुरा, मदन भण्डारी चाहिँ बहुदलीय जनवादी भए पनि संसदवादी भए पनि पपुलर नेता थिए, देशभक्तिपूर्ण अडान पनि टनकपुर मामलामा लिएकै थिए। अब त्यसले गर्दा फेरिमा यहाँ नेपालमा अलिकति देशभक्तहरू कम्युनिस्ट नभए पनि देशभक्तहरूलाई बाँच्न पनि यहाँ गाह्रो भए देश हो यो होइन। अब उनले चाहिँ नि अलिकति स्ट्यान्ड लिएको हुनाले अब मदन भण्डारी रहिरहँदा नेपालको स्रोत साधनमाथिको दोहन अब सम्भव हुँदैन कि भन्ने शक्तिहरूले पनि होला एक। अब दोस्रो कुरो चाहिँ उनको विचार त विसर्जनवादी नै हो, त्यो विसर्जनवादलाई बलियो बनाउन पनि मदन बाँचिरहे भएदेखि हामी पनि डिस्कस गर्थ्यौँ नि त, त्यो विचार तिम्रो काम लाग्दैन भन्थ्यौँ, आज त देख्नुभयो नि, आज त्यो मदन भण्डारीको बहुदलीय जनवादको बिचको बिउ फैलिएर चाहिँ ओलीसम्म आइपुग्दा आज कम्युनिस्ट आन्दोलन भन्न लाज मर्नु भनिसक्यो। भनेपछि त्यो त मदन भण्डारीले कि आफू पुनर्विचार गर्न सक्थे या चाहिँ नि परास्त हुन्थे, तर चाहिँ उनीलाई सिद्ध्याइदिएपछि त त्यसैको जगमा खाइरहनु पाइयो। त्यस कारण कुन शक्ति लाग्यो होला नि यी सबै इलिमेन्ट्सहरू नेतृत्वले यो सरकारले हत्यारा पत्ता लगाउनु सक्दैन होइन, खोज्दैन तपाईँ किन सक्दैन भन्नुहुन्छ। उनको मैले अघि भने उनको श्रीमती आफै यदि मदन नमरेको भए विद्याको राष्ट्रपति हुने कुनै गुन्जास थियो,
केवल उनको कुनै योग्यता क्षमताले आन्दोलनको भाव र मदनको श्रीमती भएको नाताले भएको, अरू योग्यता भएर त होइन। मैले त लेखेकै थिएँ उम्मेदवार बनाउने बेलामै, मैले त सार्वजनिक लेखेको विद्या चाहिँ राष्ट्रपतिको उम्मेदवार बन्न योग्य मान्छे होइन भनेर। त्यो त्यति योग्यतै छैन, राष्ट्रपति मान्न पर्ने योग्यता भएको मान्छे होइन, केवल मदन भण्डारीको कारणले भएकिन। अब त्यस्तो राष्ट्रपति समेत हुँदा ओलीजी भन्नुहोस् न, ओलीजी त तलको मान्छे हो मदन भण्डारी हुँदासम्म, अब चाहिँ नि त्यही कारणले पछि राइज भएर अहिले यहाँसम्म पुगेका छन्, प्रधानमन्त्री छन्। त्यो शपथ ग्रहण गरेको दिन विद्या भण्डारीले पहिलो घोषणा गर्नुपर्ने होइन, मदनको हत्यारा पत्ता लगाउन सरकारले प्रयत्न गर्नुपर्नेछ भनेर आयोग गठन गरेर खोज्न पर्छ, पर्दैन, उनीहरू खोज्ने सुरुमै छैन, अब चुपचाप बसिसके। अब उनकै श्रीमती उनकै आफ्ना फलोअरहरू चाहिँ चुपचाप बसिसके, अब तपाईँ हामीले चाहिँ चासो राखेर मात्रै त सबै कुरा हुँदैन। त्यस कारण यो अनुसन्धान गर्नुपर्ने विषय चाहिँ हो, अनुसन्धान गर्नुपर्ने विषय हो। मदन भण्डारीसँग म चाहिँ नि वैचारिक रूपमा कम्युनिस्ट आन्दोलनको विचारको कार्यक्रमको रूपमा म असहमत छु, तर मदनले जो राष्ट्रवादी चिन्तन राष्ट्रवादी अडान लिएका थिए त्यसमा मेरो सम्मान। थ्याङ्क यू सो मच ऋषि कटेलजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।